आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको क्लास अलिकति लामो जान सक्छ है, 40 देखि 45 मिनटसम्म जान सक्छ। तर आजको क्लासमा तपाईँले फरेन एडको बारेमा, नेपालमा जुन फरेन लोनहरू छ, ग्रान्टहरू छ, होइन, त्यसको ट्रेन्डहरू, त्यसका मेकानिजमहरू, त्यसको स्थिति, सबै कुरा बुझ्नुहुनेछ। र लगभग हुन त अब हरेक टपिकबाट धेरै ज्ञानहरू उपलब्ध हुँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ आजको क्लास एकदमै तपाईँलाई महत्त्वपूर्ण हुन सक्छ, यदि तपाईँलाई देशको बारेमा केही नलेज एक्वायर गर्नु छ भने। हुन त अब इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट जहिले पनि टपिकहरू इम्पोर्टेन्ट नै हुन्छन्, तर मैले कहिले पनि तपाईँको इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ टपिकलाई डिस्कसन गर्नुभन्दा नि तपाईँलाई ज्ञान बढोस् र त्यो भयो भने इक्जामिनेसनमा त लेख्न सकिहालिन्छ। ठिक छ, सो आजको क्लासमा पनि तपाईँहरूले हल्ला नगरिदिनु होला। क्लासको अन्त्यमा यदि कसैका प्रश्नहरू छन् भने म त्यो प्रश्नहरूलाई समाधान गर्ने प्रयत्न गर्नेछु। तर यो क्लासेसहरू युट्युबमा अभाइलेबल हुन्छ, त्यसका कारणले गर्दाखेरि तपाईँहरूले क्लासमा चाहिँ साउन्ड चाहिँ नगर्नु होला है त। ओके, सो लेट्स स्टार्ट टुडेज क्लास। यो चाहिँ तपाईँलाई जुन अगाडि स्क्रिनमा आइरहेको छ यो हो विश्वको नक्सा, होइन, यो हाम्रो अर्थ पृथ्वी, होइन, यो पृथ्वीको तपाईँको भूभागहरू देखाइरहेको छ र यो हो हाम्रो देशको नक्सा। अब म यो किन भनिरहेको छु भन्दाखेरि एकदम ध्यान दिएर सुन्ने, जब हामी नेपाली भन्छौँ आफूलाई, होइन, त्यो नेपाली भन्दाखेरि तपाईँलाई के फिल हुन्छ? अब राष्ट्रियता, राष्ट्रियता जुन भन्नुहुन्छ तपाईँले, हामी त्यो शब्द किन प्रयोग गर्छौँ? सबैभन्दा ठुलो कुरा त्यहाँ आउँछ। त्यसको एउटा ठुलो कारण के हो भने, यदि हामी नेपालमा जन्मेका छौँ भने, यो नेपाल हो भने, यो नेपालमा भएको, है, नेपालमा भएको जुन रिसोर्सेसहरू छ नि, त्यो रिसोर्सेसमा चाहिँ हरेक नेपालीको इक्वेल अधिकार हुन्छ भन्ने हो। अझ म रिपिट गर्छु, यदि हामी आफूलाई नेपाली भन्दैछौँ भने हामीले भन्न खोजेको के हो, त्यो शब्दको मिनिङ के हो भने, नेपाल देशमा भएको जति पनि रिसोर्सेसहरू छ त्यो रिसोर्सेसमा चाहिँ हरेक नेपालीको समान अधिकार हुनुपर्छ भन्ने हो। बुझ्नुभयो? अब हेर्नुहोस् है त, देशमा सरकारको आवश्यकता किन पर्छ? किन सरकार चाहियो? सरकारको आवश्यकता एक कारणले मात्र परेको, कारण के हो भने, यो जति पनि रिसोर्सेसहरू छ है, देशमा भएका रिसोर्सेसहरू जति पनि छन्, त्यो रिसोर्सेसहरू कोही पावरफुल होला, कोही मान्छे एकदम के हुन्छ मजबुत होला, होइन, अब त्यो मान्छेहरूले डोमिनेट गरिदिन सक्छ अर्को मान्छेलाई, र रिसोर्सेसहरू इनइक्वल डिस्ट्रिब्युसन हुन सक्छ, होइन, कसैले धेरै रिसोर्सेसमा कब्जा गर्न सक्छ र कसैको भागमा रिसोर्सेस नपुगेको हुनसक्छ, पुग्दै पुग्दैन होला, होइन, र यो कन्फ्लिक्टलाई हटाउनको निमित्त हामीले के गर्यौँ, सबैजना एग्री भएर के गर्यौँ भने, ओके फाइन, हामी केही मान्छेहरूलाई चुनौँ, होइन, सबै मान्छे आफ्नो आफ्नो ठाउँबाट केही मान्छेहरूलाई चुनौँ, र त्यो सिलेक्ट भएको मान्छेहरूले नै के गरिदिन्छ त, रिसोर्सेसहरू टक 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 सबलाई इक्वल रूपमा डिस्ट्रिब्युसन गरिदिन्छ भन्ने अब्जेक्टिभ हो। बुझ्नुभयो? सबै मान्छेलाई यो देशको रिसोर्सेसहरू इक्वल वेमा डिस्ट्रिब्युट होस् भन्ने चाहिँ अब्जेक्टिभ थियो र त्यसका आधारमा सरकारको निर्माण गरियो। ठिक छ, सो बेसिकली के हो भने, नेपालमा जन्मिसकेपछि कोही मान्छे पनि गरिब चाहिँ होइन, तर हालत के भएको हो भनेपछि तपाईँलाई म भन्छु, हालत के भएको हो भने, कुनै घरमा के हुन्छ भने, कुनै मान्छेको सम्पत्ति धेरै हुन्छ, जग्गाहरू यताउता हुन्छ, तर उसले त्यो सम्पत्ति प्रयोग नै गर्न पाउँदैन लाइफभरि, र ऊ कस्तो भएर जान्छ, एकदम गरिब भए नै, गरिब होइन, फिजिकली गरिब छैन, उसँग सम्पत्ति सबै छ तर उपभोग गर्न सकेको छैन त्यो सम्पत्ति, होइन, उसको जग्गा धेरै हुन्छ, यो हुन्छ, तर त्यो जग्गाको उपभोग नै गर्न सक्दैन र लाइफभरि दुखी भएर नै उसले के गरेर हुन्छ, स्ट्रगल गरिरहेको हुन्छ र अन्त्यमा त्यो जग्गा उसले उपभोग नै नगर्न पाए ऊ मृत्युसँग जान्छ। र अल्टिमेटली नेपालीहरूको हालत पनि भएको सेम कुरा हो, होइन, सबैसँग रिसोर्सेसहरू थुप्रै छ, होइन, नेपालको रिसोर्सेस भने तपाईँहरूको रिसोर्सेस, त्यही भएर त हामी नेपाली भन्यो आफूलाई, सो बेसिकली यो सबै रिसोर्सेसहरू हरेक नेपालीको इक्वल अधिकार हुन्छ, तर प्रब्लम के भयो,
यो जुन रिसोर्स एलोकेसन भइरहेको छ, तपाईँले जुन बाँड्ने मान्छे पठाउनु भएको छ, त्यो बाँड्ने मान्छे यदि तपाईँ अहिले पनि रिसोर्सेसको उपभोग गर्न सक्नु भएको छैन, तपाईँको भागमा परिरहेको छैन भने तपाईँले बुझ्नु पर्यो कि तपाईँले जुन बाँड्ने मान्छे पठाउनु भएको छ उसले अहिले पनि राम्ररी बाँडेको छैन, उसले भेदभाव गरिरहेको छ भनेर बुझ्ने हो। ठिक छ, ओके। सो कुनै कुनै देश थियो जसले आफ्नो रिसोर्सेसहरूलाई एकदमै राम्ररी एलोकेट गर्यो। जस्तै यसका इक्जाम्पलहरूमा तपाईँले देख्न सक्नुहुन्छ साउदी अरेबिया, कतार, यिनीहरूले आफ्नो भएको रिसोर्सेसहरू एकदमै राम्ररी युटिलाइज गरेर आज त्यहाँको हरेक मान्छे के भएका छन् त, रिच भएका छन्। बिकज त्यहाँको रिसोर्सेसहरू हरेकलाई राम्ररी एलोकेट भयो र हरेक त्यहाँको नागरिकहरू आजका दिनमा धनी नागरिकका रूपमा चिनिन्छ। सो यदि हेर्ने हो भने कतारको रिसोर्सेस हाम्रो भन्दा त कति थोरै छ, होइन? साउदी अरेबियाको हेर्ने हो भने हामी हामी भन्दा कति थोरै छ। सो अरू यति धेरै देशहरू छन् जसको रिसोर्सेस हाम्रो तुलनामा एकदम थोरै छन्, तर रिसोर्स बाँड्न सक्ने मान्छेले समस्या गरिदिन्छ। अनि तपाईँलाई थाहा छ नेसनको अब्जेक्टिभ नै मैले भनिदिइसकेँ, र हामीले के गर्छौँ, सबै जति पनि छानेका मान्छे हुन्छौँ उनीहरूलाई हामी अधिकार दिन्छौँ एज अ ल मेरो प्रतिनिधित्व पनि तिमी गर्नु, तिमीले बाँडेको म मान्छु भनेर पठाएको हो नि त। सो अब त्यो बाँड्ने मान्छेले नै गडबड गर्यो भने अब के होला भन्ने कुरा तपाईँले अहिले फिल गरिरहनु भएको छ, र अहिले हरेक नेपालीले फिल गरेको अवस्था यही हो। अब हामीले के गरेको हुन्छ भने हाम्रो देशको रिसोर्सेस त ठिकै छ, तर यदि अरूलाई बाँड्नु छ र सबै मान्छेहरूलाई विकास गर्नु छ, देशको विकास गर्नु छ भने हामीले इभन के दिएको हुन्छ, कतिसम्म अधिकार दिएको हुन्छ भने देशको सम्पत्ति त बाँड्ने अधिकार दियो दियो, प्लस बाहिरदेखि पनि फोरेन एड ल्याउनु छ भने कुनै अरू देशले म तलाई ऋण दिन्छु, ऋण माग्ने पनि अधिकार दिइसकेका छौँ। इन्डियासँग माग कि चाइनासँग माग कि, ल देशको लागि ऋण। अब यो ऋण लियो भने के हुन्छ, हो अब ऋण एकजनाको टाउकोमा पर्छ भन्ने किन हो त भन्दाखेरि, मैले अघि तपाईँलाई भने नि जुन देशको सम्पत्ति छ त्यो त तपाईँको सम्पत्ति हो नि, तर तपाईँलाई अहिले पुगेको छैन, तपाईँको नाममा आएको मात्रै छैन तर तपाईँको सम्पत्ति हो। अब त्यो कुन दिन आउँछ, जुन दिन अब त्यो आउनुभन्दा अगाडि नै यदि हामीले अरूसँग ऋण मागेको छौँ भने त त्यो पहिला सम्पत्ति के हुन्छ, ऋण तिर्नमा लाग्छ अनि बाँकी रहेको सम्पत्ति आउँछ तपाईँको नाममा। एक्ज्याक्टली त्यही प्रोसेस हो, र हामीले यतिसम्म अधिकार दिएका छौँ हामीले छानेको मान्छेलाई कि तिमीहरू बाहिरबाट पनि ऋण लिन सक्छौ, कसैले म तिमीलाई ऋण दिन्छु भने पनि लिन सक्छौ, कसैले दान दिन्छु भने पनि लिन सक्छौ, या तिमीहरू आफै पनि माग्न सक्छौ भन्नेसम्म अधिकार दिएको हुन्छौँ। ठिक छ, सो त्यसलाई नै अब के हुन्छ त, त्यसलाई नै हामीले अब फोरेन एड भन्छौँ। फोरेन एड के हो त भन्दाखेरि, फोरेन एड भनेको तपाईँले सामान्य हिसाबले दान मात्र नसोच्नु होला है, यो ग्रान्ट मात्र होइन। दान भनेको दियो अब हामीले फिर्ता गर्नु पर्दैन भन्ने होइन, फोरेन एडमा चाहिँ ग्रान्ट हुन्छ, ठिक छ, दान पनि हुन्छ उनीहरूले दिएको, तर लोनको मात्र अहिले धेरै भएको छ, ऋण ऋण दिने हो, टेक्निकल एसिस्टेन्स होइन, ह्युमेनिटेरियन सपोर्टहरू यस्ता उपलब्ध गर्ने हो। सो एड भन्ने बित्तिकै तपाईँले के सोच्नु भएन भने, ए यो त सपोर्ट हो नि भन्ने, होइन सपोर्ट हो, तर सपोर्ट दानको रूपमा पनि हुनसक्छ जुन फिर्ता हुँदैन, या लोनको रूपमा पनि हुनसक्छ कर्जाको रूपमा, है टेक्निकल एसिस्टेन्सको रूपमा हुनसक्छ र ह्युमेनिटेरियन सपोर्टको रूपमा हुनसक्छ। अब यो टेक्निकल एसिस्टेन्स के हुन्छ भनेपछि, कहिलेकाहीँ बाहिरका मान्छेहरू नेपालमा आएर भोलिन्टियर वर्कहरू गर्छन्, विदेशीहरू आएर, एउटा त्यो छ। अर्को तपाईँले देख्नुहुन्छ कन्सल्टेन्ट जुन सर्भिसहरू दिन्छ नि, कन्सल्टिङ सर्भिसहरू आइएमएफले दिइरह हुन्छ, वर्ल्ड ब्याङ्कले दिइरह हुन्छ, कन्सल्ट गर्ने सर्भिसहरू, त्यो छ। ह्युमेनिटेरियन सपोर्ट तपाईँहरूले देख्नु भएको होला भूकम्प आउने बेला, होइन? सो त्यो बेला चाहिँ तपाईँको फुड यताउता सपोर्ट गरिरहेको थियो। सो ल्यान्डस्लाइड फ्लडहरू जब आउँछ तब विदेशीहरूले पनि तपाईँको ह्युमनलाई डाइरेक्टली सपोर्ट गर्ने हिसाबले सपोर्ट गरिरहेको हुन्छ। सो त्यो चाहिँ ह्युमेनिटेरियन सपोर्ट हो। तर बेसिकली तपाईँले एड भन्ने हो भने फोरेन एड, त्यसमा तपाईँले ग्रान्ट सोच्नु पर्यो, लोन सोच्नु पर्यो, टेक्निकल एसिस्टेन्स सोच्नु पर्यो र ह्युमेनिटेरियन सपोर्ट सोच्नु पर्यो। र यो लोन, यो एडहरू, यो ग्रान्टहरू कस्तो फर्ममा आउँछ थाहा छ? एउटा आउँछ प्रोजेक्ट सपोर्टको, है प्रोजेक्ट सपोर्टको फर्ममा आउँछ। अब यो प्रोजेक्ट सपोर्ट भनेको के हो भने, कुनै एउटा प्रोजेक्ट के हुन्छ इनिसिएट गरिन्छ, जुन मिनिस्ट्रीहरूले के गर्छ त बनाइरहेको हुन्छ, र अब के हुन्छ भने मिनिस्ट्री र डोनरले
मिलेर प्रोजेक्ट बनाउँछ र उनीहरूले के गर्छ त्यही मिनिस्ट्री अफ फाइनेन्सद्वारा फन्डिङ गराउँछ, ठिक छ। सो बेसिकली के हुन्छ भने डोनरले एड या लोनहरू जे पनि दिन्छ, एउटा प्रोजेक्ट रेडी गर्छ र प्रोजेक्ट रेडी गरिसकेपछि के गर्छ त मिनिस्ट्री अफ फाइनान्ससँग नेगोसिएट गरेर सँगै मिलेर उनीहरूले त्यो प्रोजेक्टलाई बनाउँछ, होइन। जस्तै तपाईँको एयरपोर्ट हेर्ने हो भने अहिले पोखराको एयरपोर्ट भयो, लुम्बिनीको एयरपोर्टहरू भयो, यिनीहरू चाहिँ लगभग प्रोजेक्ट सपोर्टहरू हो, ठिक छ। सो कुनै एउटा पर्टिकुलर देशले के गरेको हो त्यो प्रोजेक्ट बनाउनलाई सपोर्ट गरेको हो। तर एड भन्ने बित्तिकै त्यो लोनको रूपमा पनि हुनसक्छ, त्यो ग्रान्टको रूपमा पनि हुनसक्छ, तर त्यो लोनको रूपमा छ अहिले, है त। अर्को हुन्छ प्रोग्राम सपोर्ट। अब यो प्रोग्राम सपोर्टमा के हुन्छ भने यो त प्रोग्राम हो, यो प्रोग्राममा थुप्रै डोनरहरू या थुप्रै पार्टीहरू के हुनसक्छ इन्भल्भ हुनसक्छ एउटै प्रोग्रामलाई। जस्तै तपाईँको नेपालमा गरिबी निवारण गर्नलाई वर्ल्ड ब्याङ्क पनि लागेको छ, आइएमएफ पनि लागेको छ, नेपाल सरकार पनि लागेको छ, अरू पनि एजेन्सीहरू लागेका छन् भने यस्तो केसमा चाहिँ त्यो प्रोग्राम सपोर्ट भयो, ठिक छ। कुनै एउटा पर्टिकुलर प्रोजेक्ट होइन कि एन्टायर प्रोग्राम नै रन गरेर सपोर्ट गर्न सक्छन्। अनि अर्को हुन्छ सेक्टर वाइड एप्रोच भन्छ, है। यो सेक्टर वाइड एप्रोच भनेको के हुन्छ भने यो चाहिँ गभर्मेन्टले इम्प्लिमेन्ट गर्छ, होइन। एउटा प्रोग्राम हुन्छ, प्रोग्राम बेस्ड हो, यो पनि प्रोग्राम बेस्ड एप्रोच हो जुन गभर्मेन्टले के गर्छ इम्प्लिमेन्ट गर्छ र यसमा थुप्रै डोनरहरूले डेभलपमेन्ट पार्टनरहरूले सपोर्ट गरिरहेको हुन्छ। सरकारले भन्छ आज अब यो गर्ने भनेर, होइन, अब यो गर्ने भनेर भनिसकेपछि फेरि अरू अर्गनाइजेसनहरू पनि आएर त्यसमा मद्दत पुर्याउँछन्। त्यसलाई भन्छ सेक्टर वाइड एप्रोच, यो पनि एउटा टेक्निक हो फोरेन एड आउने, ठिक छ। अर्को मैले अघि तपाईँलाई भनिसकेँ, अर्को टेक्निक भनेको ह्युमेनिटेरियन एड हो, ठिक छ, ह्युमेनिटेरियन एड हो। र अर्को टेक्निक भनेको टेक्निकल एसिस्टेन्स हो। मैले अघि नै भनिदिइसकेँ टेक्निकल एसिस्टेन्स भनेको के हो, टेक्निकल एसिस्टेन्स भनेको कन्सल्टेन्ट सर्भिस दिनु या बाहिरका मान्छेहरू भोलिन्टियर स्किल ह्युमन पावर आएर यहाँ होइन सपोर्ट गर्नु, दोज आर टेक्निकल एसिस्टेन्स। अब मैले भने तपाईँलाई फोरेन एड आउने तरिका कति कति छ, फर्स्ट त ब्रडली हेर्ने हो भने ग्रान्ट लोन, होइन, ग्रान्ट आउँछ, लोन आउँछ, अब टेक्निकल एसिस्टेन्सहरू यता आयो, होइन। सो सबभन्दा पहिला तपाईँले के गर्नुहोस् भने ग्रान्ट र लोनलाई ब्रड क्याटेगोरीमा भन्नुहोस्, ग्रान्ट र लोन। अब यसलाई अझ टोड्ने हो भने अब तपाईँले के भन्न सक्नुहुन्छ त प्रोजेक्ट बेस्ड पनि आउँछ, प्रोग्राम बेस्ड पनि आउँछ, सेक्टर वाइड एप्रोचमा पनि आउँछ, ह्युमेनिटेरियन कारणले पनि आउँछ र टेक्निकल एसिस्टेन्सका आधारमा पनि आउने गर्छन् भनेर बुझ्नुहोस्। र नेपालमा सबैभन्दा फर्स्ट टेक्निकल एसिस्टेन्स सपोर्ट गर्ने भनेको युएसएले थियो जुन 1951 है दिएको थियो। अब 1951 त्यसको आफ्नै एउटा भूमिका छ, ठिक छ। सो 1951 किन ठुलो भूमिका छ भने म तपाईँलाई भन्छु, नेपालमा सबभन्दा पहिला बजेट आएको तपाईँलाई थाहा छ 1951 थियो, र 1951 जब बजेट आयो तब है फर्स्ट बजेट आएको नेपालमा इन 1951 थियो। 1951 2007 तपाईँको देशमा प्रजातन्त्र आयो र 2008 नेपालमा बजेट फिस्कल पोलिसी या बजेट भन्न स्टार्ट भयो, ठिक छ। सो 2007 प्रजातन्त्र आयो र 2008, अब यो त्यही भएर 1951 जुन हामी भनिरहेको छौँ, 1950 देशमा प्रजातन्त्र आयो र 1951 देशको फर्स्ट बजेट आयो 2008, र 2008 आउने बित्तिकै सबभन्दा फर्स्टमा टेक्निकल एसिस्टेन्स एडको त्यो बजेटमा सपोर्ट प्रोभाइड गर्यो युएसएले टेक्निकल एसिस्टेन्सका रूपमा, राइट। र पछितिर के भयो भने अब अर्को वर्ष 1952 त नेपालमा मल्टिलेटरल एडहरू पनि आउन थाल्यो अन्डर कोलोम्बो प्लान, ठिक छ। अब के भयो भनेपछि पछितिर त फटाफट जब नेपालको फर्स्ट प्लानहरू आयो, फर्स्ट प्लान थाहा छ तपाईँलाई, सो 2007 डेमोक्रेसी आयो, 2008 तपाईँको नेपालमा बजेट आयो, र बजेट आइसकेपछि नेपालमा जब पहिलो प्लान भन्यो नि, होइन, नेसनल प्लान, त्यो नेसनल प्लान आउँदाखेरि चाहिँ जति पनि त्यो नेसनल प्लानको बजेट थियो नि त्यो सबै नेसनल प्लानको बजेट चाहिँ एक्सटर्नल एडले फन्ड गरेको थियो। नेपालको फर्स्ट प्लान 1956 1960 थियो, यो 5 वर्षे प्लान, पञ्चवर्षे प्लान। 1951 बजेट आयो, त्यसको ठिक्क 5 वर्षपछि नेपालको फर्स्ट प्लान आयो। अझ म रिपिट गर्दैछु, है त, ध्यान दिनुहोस्। 2007 गणतन्त्र आयो,
2008 नेपालको पहिलो बजेट आयो र 2000 त्यसको 5 वर्षपछि 2013 चाहिँ नेपालको फर्स्ट प्लान एक्टिभेट भयो। इङ्ग्लिस स्टेटमा जाने भने 1950 डेमोक्रेसी आयो, 1951 पहिलो बजेट आयो र 1956 चाहिँ नेपालको फर्स्ट नेसनल प्लान एक्टिभेट भयो। अब यो जुन फर्स्ट प्लान थियो नि त्यसमा चाहिने जति पनि बजेट थियो त्यो त सबै एक्सटर्नल एडले फन्ड गरिदिएको थियो, त्यति ठुलो भूमिका थियो हाम्रो फोरेन एडको। अब किनकि नेपालसँग त्यो बेला पनि पैसाको अभाव नै थियो। अब भयो कि भन्दाखेरि नेपाललाई एड दिनलाई अरू देशहरू पनि एकदम खुसी हुन्थ्यो। कारण छ त्यसमा, कारण के छ भने नेपालमा एक त पोलिटिकल चेन्जहरू धेरै भइरहेको थियो अनि नेपाललाई समस्या हुन्थ्यो नि त होइन, अब रेभिन्यू जेनेरेसन अरू अरू कुराहरू सबै इम्प्लिमेन्टेसन गर्न प्रब्लम हुन्थ्यो किनकि पोलिटिकल चेन्जहरू नेपालमा एकदम धेरै भइरहेको थियो र त्यसले गर्दाखेरि चाहिँ नेपाललाई समस्या थियो र त्यसले गर्दाखेरि अरू देशहरू ओके फाइन नेपाललाई त्यो समस्याबाट निकाल्नुपर्छ भनेर उनीहरूले एड छुट्याउने गर्थ्यो। दोस्रो कुरा के थियो भने नेपालले जति पनि युद्धहरू भए नि होइन, बाहिरतिर जति पनि विश्वयुद्धहरू भए या कोल्ड वारहरू जति पनि भए नेपालले कसैको साइड लिएन, नेपाल न्युट्रलमा बस्यो होइन, र त्यसले गर्दाखेरि पनि नेपाललाई एड दिन अरू कन्ट्री जुनसुकै कन्ट्री पनि रेडी भयो किनकि कसैको दुश्मनी थिएन नेपालसँग। थर्ड कुरा के थियो भने नेपाललाई लिस्ट डेभलप कन्ट्रीमा क्याटेगोराइज गरिएको थियो। अब यसको बारेमा अलिकति हामी पछि आउँछौँ, तर के बुझ्नुहोस् भने थर्ड थर्ड कारण जसले गर्दाखेरि नेपाललाई किन धेरै एड आउँथ्यो भन्ने कारण भनेको चाहिँ नेपाललाई चाहिँ लिस्ट डेभलप कन्ट्रीको रूपमा राखिएको थियो। फोर्थ कारण के थियो भने नेपालले जेसुकै कन्डिसन दिए पनि खुरु खुरु मानिदिन्थ्यो, ठिक छ, नेपालले कुनै पनि क्वेसन अब्जेक्सन गर्थेन, जे पनि कन्डिसन यो अप्लाई गर्नुपर्छ भन्थ्यो डोनरले, त्यो कन्डिसनहरू मजाले अप्लाई गरिदिन्थ्यो र त्यो कारणले गर्दाखेरि पनि नेपाललाई फोरेन एड आइराख्थ्यो। फिफ्थ, नेपालले अर्को कुरा भनेको सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू होइन, नेपाल जहिले पनि अगाडि फ्रन्टमा छु है, म यो एजेन्डाहरू फुलफिल गर्नमा भन्ने आउँथ्यो, नेपालले ठुलो कमिटमेन्ट गर्थ्यो कि म यो एजेन्डाहरूमा काम गर्छु भनेर, र त्यसका कारणले पनि नेपाललाई फोरेन एड आउँथ्यो। ओके, अब कुरा गरौँ एउटा ठुलो एस्पेक्टको। अब हेर्नुहोस् है, थियो अब एउटा कुरा महत्त्वपूर्ण के छ भने आफ्टर फ्यु इयर्स 2026 पछि नेपाल चाहिँ के भइरहेछ भनेपछि लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जानेवाला छ होइन। अब यसको असर फोरेन एडमा एकदमै धेरै आउनेवाला छ, त्यसको कहानी अब स्टार्ट हुन्छ। कहानी के हो भने जब सेकेन्ड वर्ल्ड वारको अन्त्य भयो है, सेकेन्ड वर्ल्ड वारको अन्त्य भयो, धेरै देशहरू ध्वस्त भए, बेसिकली युरोपहरू कम्प्लिटली ध्वस्त भएको थियो। अब युरोपियन कन्ट्रीहरूको एलायन्स धेरैमा हेर्ने हो भने युएसए थियो, ठिक छ, सो सबभन्दा बढी एलाइज भनेको युरोपियन नेसनमा युएसएका एलाइजहरू थियो। र युएसएले के गर्यो भने ओके मेरा युरोपियन जुन साथीहरू थिए, युरोपियन देशका साथीहरू, उनीहरू देश ध्वस्त भएका छन्। जस्तै एउटा इक्जाम्पल हेर्ने भने फ्रान्स भयो होइन, फ्रान्स पनि तपाईँको हेर्ने भने युरो हाम्रो फ्रान्स ब्रिटेनहरू युएसको टोलीमा थियो र के भइसकेका थियो तपाईँको, फ्रान्सहरू पनि ध्वस्त भएका थिए र अरू देशहरू पनि त्यस्तै ध्वस्त भइरहेका थिए र उनीहरूको तपाईँको रिकन्स्ट्रक्सन डेभलपमेन्ट गर्नको निमित्त प्रब्लम आउनेवाला थियो र अरू पनि यस्ता देशहरू थिए जुन एकदमै बर्बाद भइसकेका थिए र त्यसलाई सपोर्ट गर्नको निमित्त युनाइटेड स्टेटले के सोच्यो भने ओके एउटा प्लान लिएर आउँछु जस अन्तर्गत जुन जुन देशहरू बढी क्षति भएका छन् त्यो देशहरूलाई चाहिँ मद्दत पुर्याउनलाई हामीले जुन देश क्षति भएका छैनन् उनीहरूले ग्रान्ट दियोस् होइन। अनि त्यो प्लान अन्तर्गत युएसएले ल्यायो मार्सल प्लान है, मार्सल प्लान, र यो मार्सल प्लानले के गर्ने भनेपछि युएसएले चाहिँ यो प्लान अन्तर्गत त्यस्ता देशहरूलाई सपोर्ट गर्यो जुन देशहरू युद्धमा एकदम क्षतिग्रस्त भएका थिए, बेसिकली युरोपियन कन्ट्रिज है। अब यो मार्सल प्लान यति धेरै सक्सेस भयो कि युरोपियन कन्ट्रिजहरू एकदम चाँडो रिकभर भए र जुन ध्वस्त भएका थिए होइन एकदमै बर्बाद भएका देशहरू थिए उनीहरू चाँडो इमर्ज भयो। अब त्यो भइसकेपछि एउटा सबैमा कुरा के आयो भने ओके जसरी मार्सल प्लान बन्यो
त्यसरी नै एउटा यस्तो प्लान बनाऊँ जसले गर्दाखेरि जुन यो एकदम लिस्ट डेभलप कन्ट्रीहरू छन्, एकदम पुअर कन्ट्रीहरू छन्, त्यो पुअर कन्ट्रीहरूलाई पनि यसरी नै निकालौँ, किनकि मार्सल प्लान सक्सेसफुल भएको छ र मार्सल प्लानको सक्सेसले गर्दाखेरि चाहिँ यस्ता पुअर कन्ट्रीलाई पनि त हामी निकाल्न सक्छौँ भन्ने सबै देशहरू, डेभलप्ड देशहरूले चाहिँ एउटा प्लानिङ गर्यो र त्यो गरिसकेपछि उनीहरूले चाहिँ के गर्न थाल्यो भने, ओके फाइन, एउटा यस्तो प्लान बनाऊ जस अन्तर्गत डेभलप कन्ट्रीहरूले एकदमै पुअर कन्ट्रीहरूलाई ग्रान्ट दियोस्, फन्ड दियोस्, लोनहरू दियोस्, अलराइट, त्यसरी गर्ने भन्ने प्लान बनायो र त्यो प्लान कोअर्डिनेट गर्नको निमित्त एउटा ग्रुप बनायो जसलाई भनिन्छ, भनिन्थ्यो भनौँ, डेभलपमेन्ट एसिस्टेन्स ग्रुप, डिएजी, र यो इस्टाब्लिस भएको थियो 1960 तर यसको पछि नेम चेन्ज गर्यो, डिएसीमा डेभलपमेन्ट एसिस्टेन्स कमिटी बनायो, तर नाम जेसुकै भए पनि, है, नाम जेसुकै भए पनि पछि पछि गएर यो डेभलपमेन्ट एसिस्टेन्स कमिटीलाई पनि टोडेर ओडिए, अफिसियल डेभलपमेन्ट एसिस्टेन्सको नाम दिइयो 1971 जस अन्तर्गत, के गर्यो भनेपछि पुअर कन्ट्रीहरूलाई, क्लासिफाई गर्न थाले एज अ लिस्ट डेभलप कन्ट्री, ठिक छ, 1971 के गर्न थाले, पुअर कन्ट्रीहरूलाई क्लासिफाई गर्न थाले एज अ लिस्ट डेभलप कन्ट्री, कसले भनेपछि युनाइटेड नेसनले। अब यसमा कुन देशलाई लिस्ट डेभलप कन्ट्री भनेर के क्राइटेरियाहरूले छुट्याउने भन्ने कुरा त हामीले धेरै डिस्कसन अलरेडी गरिसकेका छौँ, तर अहिलेको लागि बुझ्नुपर्ने के हो भने, तिनवटा बेसिसमा लिस्ट डेभलप कन्ट्री बनाएको थियो, एउटा लेभल अफ इन्कम, एउटा ह्युमन एसेट इन्डेक्स र अर्को इकोनोमिक भल्नरेबिलिटी, होइन, आयका आधारमा हामीले यो अगाडि डिस्कसन गरिसकेको छौँ, तपाईँले इकोनोमिक सर्वेमा हेर्नु होला, यो हामीले डिस्कसन गरिसकेका छौँ, तिनवटा आधारमा लेभल अफ इन्कम, ह्युमन एसेट्स र इकोनोमिक भल्नरेबिलिटी क्राइटेरिया बनाएको थियो, तिनवटा क्राइटेरिया, र यो तिनवटा क्राइटेरिया बनाइदिएको छ थ्रेसहोल्ड, होइन, र यसका आधारमा लिस्ट डेभलप कन्ट्रीहरू बनायो र लिस्ट डेभलप कन्ट्री भयो भने के हुन्छ त भनेपछि के गर्यो भनेपछि, ओके, यदि वान्स युएनले लिस्ट डेभलप कन्ट्री क्लासिफाई गर्यो भने अब जुन यो अघिको अफिसियल डेभलपमेन्ट एसिस्टेन्स छ नि, ओडिए, उनीहरूले के गर्यो भने, ओके फाइन, त्यस्तो केसमा चाहिँ हामी त्यस्ता देशहरूलाई कर्जा दिन्छौँ, लोन दिन्छौँ, ग्रान्ट दिन्छौँ, लोन पनि कस्तो दिन्छ थाहा छ त्यस्तो ओडिएले, 40 वर्षको कर्जा दिन्छ, 40 वर्षको, 40 वर्षको कर्जा प्लस ग्रेस पिरियड अझ 10 वर्ष हुन्छ, अर्थात् 50 वर्षको कर्जा दिन्छ, 50 वर्षको कर्जा अनि ब्याज दर हुन्छ 1% भन्दा कम, त्यही भएर लिस्ट डेभलप कन्ट्री भएर नेपाललाई फाइदा होइन कि, होइन, अब लिस्ट डेभलप कन्ट्रीबाट अपग्रेड भएर फाइदा भन्दा नि बढी घाटा हुनेवाला छ नेपाललाई अहिलेको तुलना हेर्ने हो भने। सो अब के भयो भन्दाखेरि युएनले लिस्ट डेभलप कन्ट्रीमा क्लासिफाई गर्यो र नेपाल पनि एलडिसीमा पर्यो र नेपालले पनि त्यो सबै सुविधाहरू लिन पायो, 40 देखि 50 वर्षसम्मको कर्जा र 1% भन्दा बिलोमा लोन, होइन, इन्ट्रेस्ट रेट, प्लस त्यति मात्र होइन अरू ग्रान्टहरू पनि त्यस्ता डेभलप कन्ट्रीहरूबाट पाइराखेको थियो। र अहिले चाहिँ जुन एक्टिभेट भएको छ एडका आधारमा, त्यो दोहा प्रोग्राम अफ एक्सन फोर डिकेड 2022 to 2031 जुन छ यो एक्टिभेट भएको छ अहिलेको निमित्त, र यसको अब्जेक्टिभ पनि त्यस्तै हो, यसको अब्जेक्टिभ पनि के हो भने, जति पनि लिस्ट डेभलप कन्ट्रीहरू छन् तिनीहरूलाई चाँडो डेभलपिङ क्याटेगोरीमा ल्याउने भन्ने यिनीहरूको पनि अब्जेक्टिभ छ, र नेपालको केसमा हेर्ने हो भने, अब दोहा प्रोग्राम एक्सन फोर डिकेड नेपाललाई अब किन चाहियो, किनकि एलडिसीबाट नेपाल त लगभग अपग्रेड भइसकेको अवस्था छ, तर जति पनि एलडिसीहरू छन् अहिले बाँकी रहेका, होइन, उनीहरूलाई चाहिँ यो दोहा प्रोग्राम फर एक्सन फर द डिकेड यो इम्प्लिमेन्ट भएको छ। तर प्रब्लम के हो भने, यति धेरै मेहनत गर्यो है, यति धेरै मेहनत गर्दाखेरि पनि देशहरू अझ उक्लिन सकेनन् कि, अब सोच्नुहोस् त 1970 देखि कर्जा दिया छ, ग्रान्ट पनि दिएको छ, कन्सेसनल लोन हेर्नुहोस् न, 1% भन्दा कम कर्जा पनि, कम कर्जा 1% भन्दा कम ब्याजमा पनि कर्जा दिएकै छ, तर पनि देशहरू विकसित हुन सकेनन्। र प्रब्लम के भयो भने, कुनै देशहरू एकदमै विकसित भयो, इस्ट एसियन कन्ट्रिजहरू, तर जुन यो हाम्रोतिरको साउथ एसियनका पुअर कन्ट्रिजहरू थिए
त्यो विकसित हुन सकेनन् र अफ्रिकन कन्ट्रीहरू विकसित हुन सकेनन्। अब तपाईँले हेर्ने हो भने साउथ कोरिया, सिङ्गापुर यो देशहरू एकदमै विकसित भयो, तर यतातिरको जुन लाइनहरू थियो, नेपाल हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस् होइन, अनि तपाईँको यो म्यानमार हेर्नुहोस्, यो साइडका देशहरू खासै विकसित हुन सकेनन्। सेम कुरा अफ्रिकामा पनि यही कुरा ह्यापन भयो। र फाइन्डिङले के देखायो भनेपछि, यो यत्रो सुविधा दिँदा दिँदै पनि 1970देखि त्यति फन्डिङ, 1970 छोड्नुहोस्, नेपालले त 1951देखि फन्डिङ पाइरहेछ, बाइलेट्रल त पाइरहेको थियो नि, पछितिर सबले ओडिएबाट मद्दत गर्यो, त्यो कुरा छुट्टै हो, तर त्योभन्दा अगाडिदेखि पनि त मद्दतहरू आइरहेको थियो। त्यत्रो मद्दत हुँदा हुँदै पनि यहीँनिरका साउथ कोरिया विकसित भए, यहीँनिरको सिङ्गापुरहरू विकसित भए होइन, तर यहीँनिरको नेपाल विकसित किन हुन सकेन? सेम कुरा इन्डियामा लागु हुन्थ्यो होइन। स्टडीहरूले के देखायो भने होइन, बेसिकली जुन जुन देशमा चाहिँ फ्रेन्डली इकोनोमिक पोलिसिजहरू छन्, स्टेटको इन्टरभेन्सन कम छ, एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रियलाइजेसन उद्योगहरू छन्, त्यस्ता देशहरू चाहिँ सक्सेस भएका छन् भन्ने देखाएको। साउथ कोरिया, सिङ्गापुरहरू किन विकसित भयो भनेपछि उनीहरूले रिसर्च गर्दाखेरि के पायो भने, त्यो देशमा इकोनोमिक आर्थिक नीतिहरू एकदम फ्रेन्डली छन्, प्लस सरकारको जुन इन्टरभेन्सन छ त्यो एकदम थोरै छ, र त्यहाँका इन्डस्ट्रियलाइजेसनहरू एक्सपोर्ट ओरिएन्टेड छन् होइन, एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रियलाइजेसन छन्, र त्यसका कारण इस्ट एसियन कन्ट्रीहरू विकसित भए। तर पुअर कन्ट्रीहरूले त्यस्तैमा हेर्ने हो भने ह्याप्पी गभर्मेन्ट रेगुलेसनहरू देखेको छ होइन, अनि त्यसपछि गभर्नेन्सका फेलियर, करप्सन त्यति नै हुने, पोलिटिकल र सोसियल इन्स्टेबिलिटीहरू त्यति नै थियो ती पुअर कन्ट्रीहरूमा, र यसले गर्दाखेरि चाहिँ पुअर कन्ट्रीहरू विकसित हुन सकेनन्, केही देशहरू विकसित हुन सकेनन्, तर अरू कन्ट्रीहरू त्यही लाइनका अरू कन्ट्री विकसित हुन सके भन्ने चाहिँ देखाएको थियो। सो फोरेन एड किन इफेक्टिभ भयो र फोरेन एड किन इफेक्टिभ भएन भन्ने कुरा चाहिँ यहाँबाट प्रश्न गर्यो त्यो देशहरूले। ठिक छ, अब के भयो भनेपछि एउटा कुरा चाहिँ फिल भयो। के फिल भयो भने, जबसम्म पोलिसीहरू चेन्ज हुँदैनन् होइन, पोलिसीहरू चेन्ज हुँदैनन्, तबसम्म यो पुअर कन्ट्रीहरूलाई जतिसुकै दानहरू गर्यो भने पनि, जतिसुकै लोनहरू दियो भने पनि, यो पुअर कन्ट्रिजहरू, यो एसियाका केही गरिब देशहरू र अफ्रिकाका गरिब देशहरू चाहिँ विकसित हुनेवाला छैनन् भन्ने कुरा चाहिँ लगभग के भयो, कन्क्लुजन आयो। र त्यसलाई नै फोकस गरेर है, त्यसलाई नै फोकस गरेर के गर्यो त भन्दाखेरि, वर्ल्ड ब्याङ्कले होइन, वर्ल्ड ब्याङ्क र आइएमएफले के गर्यो भन्दाखेरि, एउटा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, अब थाहा पायौँ नि स्ट्रक्चरमै समस्या छ, त्यो पुरा समस्या दान दिएर, त्यो समस्या दान दिए त साउथ एसिया कोरियन, साउथ कोरियालाई पनि दान दिएको, लोन दिएको, नेपाललाई पनि लोन दिएको, तर साउथ कोरिया एकदम चाँडो विकसित भयो, नेपाल विकसित हुन सकेन। सो कारण के रहेछ त भन्दाखेरि, उनीहरूले आइडेन्टिफाई गरेको, त्यहाँ पोलिसीहरू एकदम ठिक छन् होइन, फ्रेन्डली इकोनोमिक पोलिसिजहरू छन्, तर नेपालमा फ्रेन्डली इकोनोमिक पोलिसीहरू छैनन् होइन। अझ पनि नेपालमा के थियो त, कमान्ड इकोनोमी थियो, प्राइभेटाइजेसन आएको थिएन, लिबरलाइजेसन थिएन। सो अब के भयो भनेपछि, वर्ल्ड ब्याङ्क र आइएमएफले चाहिँ जोइन्टली डेभलप एन्ड इम्प्लिमेन्टेड है स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, स्ट्रक्चर नै चेन्ज गर्ने प्रोग्राम गर्यो। कहिले भनेपछि 1980समा है, त्यसपछि के गर्यो, म एड अब दिन्छु, तर एड कहिले मात्र दिन सक्छु भनेपछि, जब तपाईँले यो कमान्ड इकोनोमी देशबाट हटाउनुहुन्छ र देशमा लिबरलाइजेसन ल्याउनुहुन्छ भने मात्रै तपाईँहरूका जस्ता देशहरूले एड पाउँछन् भन्ने एउटा कन्डिसनल शर्त राखेर रा यो प्रोग्राम ल्यायो, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम। ठिक छ, सो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम ल्यायो वर्ल्ड ब्याङ्क र आइएमएफले जोइन्टली। अब के भयो भनेपछि, ध्यान दिने, देशहरू सहमत भए र नेपालमा पनि 1980s पछि प्राइभेटाइजेसन र लिबरलाइजेसन आयो। त्यसपछि के भयो भने, त्यसलाई नै अझ मोर मजबुत बनाउनलाई चाहिँ इन्हान्स स्ट्रक्चरल एडजस्टमेन्ट फेसिलिटी ल्यायो, इएसएएफ। कसले बनायो भन्दाखेरि, आइएमएफले। ठिक छ, 1990समा आयो, ठिक 10 वर्षपछि आइएमएफले इन्हान्स्ड जुन स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम थियो त्यसलाई नै अब के गर्यो, स्ट्रक्चरल एडजस्टमेन्ट फेसिलिटी, तर यो इन्हान्स्ड, किनकि त्यो फेज आउट भइरहेको थियो, र त्यो फेज आउट हुने बेला चाहिँ आइएमएफले 1990समा चाहिँ अर्को पोलिसी लिएर आयो, र यहाँबाट इन्डियामा पनि लिबरलाइजेसन आएको। ठिक छ, 1990समा जब
मनमोहन सिंह प्रधानमन्त्री भएको बेला इन्डियामा पनि यहाँदेखि लिबरलाइजेसन उनीहरूले पनि स्टार्ट गर्यो। र अब चाहिँ के भयो त, इन्हान्स स्ट्रक्चरल एडजस्टमेन्ट पोलिसीहरू देशले स्वीकार गर्यो। र 1995 अझ 10 पोलिसी एजेन्डा भनेर आएको थियो, जसलाई त धेरै मान्छेले वासिङटन कन्सेन्सस भन्छ। यो भनेको पनि के हो, फ्री लिबरलाइजेसन हुनुपर्छ देशहरूमा, सरकारको के हुनुपर्छ, कम हस्तक्षेप हुनुपर्छ, प्राइभेटाइजेसन हुनुपर्छ, डिरेगुलेसन हुनुपर्छ, लिबरलाइजेसन अफ एफडिआई हुनुपर्छ, फाइनेन्सियल सेक्टरको लिबरलाइजेसन हुनुपर्छ, एक्सचेन्ज रेट सिस्टमको लिबरलाइजेसन हुनुपर्छ भन्ने कुरा ल्यायो, प्रोपर्टी राइटहरू हुनुपर्छ भन्ने कन्सेप्टहरू लिएर आयो वासिङटन कन्सेन्सस। यो पनि त्यस्तै कन्डिसनल ग्रान्ट थियो, यदि तपाईँले वासिङटन कन्सेन्सस लाउनुहुन्छ भने तपाईँको देशलाई ग्रान्ट मिल्छ नत्र मिल्दैन, होइन। सो यसलाई के भन्छ, 10 पोलिसी एजेन्डा पनि भनिन्छ। 1995 आएको कति कुरा ल्याइसक्यो हेर्नुहोस्, वर्ल्ड ब्याङ्कले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम ल्यायो, आइएमएफले त्यसपछि 1990s के ल्यायो, स्ट्रक्चरल एडजस्टमेन्ट फेसिलिटी तर इन्हान्स गरेर, फेरि 1995 अर्को के वर्ल्ड ब्याङ्क र आइएमएफले अझ के लिएर आयो, 10 पोलिसी एजेन्डा वासिङटन कन्सेन्सस। यति ल्याइसकेपछि पनि जब देशहरूको प्रोग्रेस हेऱ्यो, अझ त्यस्ताको त्यस्तै छोड्नुहोस्, इभन इभन के भयो, पुअर कन्ट्रिज, पुअर डेभलपिङ कन्ट्रिजहरू जुनमा यो प्रोग्रामहरू लगायो, तिनीहरू अझ वर्सनिङ भयो, सोसियो इकोनोमिक कन्डिसनहरू अझ बर्बाद भयो यो देशहरूको, त्यति गर्दाखेरि पनि भएन कि। सो इकोनोमिक ग्रोथहरू स्लो डाउन भयो, अनइम्प्लोइमेन्ट भयो, इनइक्विलिटीको प्रब्लम, पोभर्टी प्रब्लम अझ बढ्दै गयो, त्यो देशहरूमा महँगाई बढ्न थाल्यो, इभन ब्यालेन्स अफ पेमेन्टको समेत यो देशहरूमा समस्या हुन थाल्यो। अब यति गर्दा गर्दै पनि आइएमएफले हेर्नुहोस् त, ट्राई त कहाँदेखि गरेको हो के, यो देशहरूलाई उकार्न खोजेको हो, होइन। तर पनि हाम्रो जुन हामीले सिलेक्ट गरेका मान्छेहरू जहिले पनि थियौँ, त्यो मान्छेहरूले त्यसको राम्ररी उपभोग गर्न सकेनन् र त्यसलाई चाहिँ राम्ररी युटिलाइज गर्न सकेनन् भन्नु नै पर्छ, ठिक छ। सो त्यति ट्राई गर्दा गर्दै पनि सबै पोलिसी पनि चेन्ज गरिदियो, स्ट्रक्चर पनि चेन्ज गरिदियो, अब तिमीहरूले यो कन्डिसन फुलफिल गर भन्यो, होइन, त्यो पनि भएन कि। अब त्यति गर्दाखेरि पनि प्रब्लम स्टिल एक्जिस्ट। त्यसपछि के भयो, उल्टै दोष अब कुलाई भयो, आइएमएफ वर्ल्ड ब्याङ्कहरूले राम्रै क्रिटिसिजम खायो, तर क्रिटिसिजम खाए पनि उनीहरूले आफ्नो जुन काम हो त्यो छोडेन अझ। उनीहरूले के गर्यो भन्दाखेरि, पोभर्टी रिडक्सन स्ट्रेटेजी पेपर ल्यायो, जुन वर्ल्ड ब्याङ्क र आइएमएफले 1990s है 1995 त्यसलाई रिभाइज गर्यो, जुन तपाईँको के बनाएको थियो, स्ट्रक्चरल एडजस्टमेन्ट फेसिलिटी इन्हान्स गरेको थियो नि जुन, त्यसलाई नै अझ के गर्यो, रिभाइज गरेर पोभर्टी रिडक्सन स्ट्रेटेजी पेपर लिएर आयो, पिआरएसपी। अब एक उपाय भनेको गरिबी हटाउने, गरिबी हटाए सबै हट्ला भन्ने यिनीहरूको दिमागमा आयो। सो यिनीहरूले अब के गर्यो, पोभर्टी रिडक्सन स्ट्रेटेजी पेपर लिएर आयो, अनि यो पेपरको अब्जेक्टिभ के थियो भने, यसमा चाहिँ तपाईँको कन्ट्री ओनरसिप पनि हुनु पर्यो र पार्टिसिपेटरी प्रोसेस हुनुपर्छ, तब मात्रै यो काम हुने हो। जस्तै अर्थात् के हो भने, अब अहिलेसम्म आइएमएफले मात्रै हेरिरहेको थियो, वर्ल्ड ब्याङ्कले मात्रै हेरिरहेको थियो, त्यो पोलिसी त्यसरी हुँदैन, अब हामी खालि त्यो पोलिसी लगाइदिन्छौँ, तपाईँको पार्टिसिपेसन छैन, तपाईँले ओनरसिप लिनुहुन्न त्यो कुराको, होइन, त्यो भने त्यो काम छैन। अब यिनीहरूले के भन्यो भने, ओके फाइन, यो हामी लगाउँछौँ, पोभर्टी रिडक्सन स्ट्रेटेजी लगाउँछौँ, तर यसमा कन्डिसन के हो भने, कन्ट्रीको ओनरसिप हुनुपर्छ, जुन देशको हो त्यसले ओनरसिप लिनुपर्छ, यो मेरो हो भने, मेरो हो भनेर, मेरै पोलिसी हो भनेर। फर्दर सबले पार्टिसिपेट, त्यो देशले पनि, त्यो देशका अधिकारीहरू अथोरिटीहरूले पार्टिसिपेट गर्नुपर्छ, तब मात्रै सक्सेस हुन्छ। अब उनीहरूले के कन्क्लुजन निकालेको रहेछ त, किन देशहरू विकास भएन त्यत्रो एड दिँदा दिँदै पनि, भनेपछि उनीहरूले के भन्यो भने, कन्डिसन हामीले लगाउने रहेछौँ, तर त्यो देशको मान्छेले त्यसलाई ओनरसिप, आफ्नो ओनरसिप फिलै नगर्ने, ए उसकै त हो भन्ने फिल गर्ने। अर्को भनेको चाहिँ उनीहरूको पार्टिसिपेसन नै भएन, त्यो जुन हामीले स्ट्राटेजी बनाउँछौँ त्यो स्ट्राटेजी उनीहरूले लागू गर्नलाई आफै पार्टिसिपेट नगर्ने, फोर्सफुली गराउनु पर्ने, त्यसले गर्दाखेरि सक्सेस भएन भन्ने उनीहरूको कन्क्लुजन थियो। र अब जब यिनीहरूले यो प्लान लिएर आए पिआरएसपी, अब उनीहरूले के भन्यो भने, कन्ट्रीको ओनरसिप पनि हुनुपर्छ र पार्टिसिपेसन पनि हुनुपर्छ, तब मात्रै हामी यो लागू गर्छौँ भन्ने कुरा आयो। सो यो प्लान अन्तर्गत उनीहरूले अब त्यस्ता डेभलपिङ कन्ट्रिजहरूलाई लोनहरू प्रोभाइड गर्न
थाले, ठिक छ। सो यसरी यो चलिरहेको थियो, तर यति गर्दा गर्दै पनि, यति गर्दा गर्दै पनि अझ पनि फेल, अझ पनि फेल है। फोरेन एडहरू जतिसुकै आयो भने पनि अझ यो जुन प्लान थियो त्यो पनि फेल खायो। अब त्यो फेल खाइसकेपछि अझ कन्क्लुजन त निकाल्नु पर्यो, यो प्लान किन फेल भयो त, होइन? अब यो प्लान किन फेल भयो भनेपछि यो प्लानको दोष के दिएको थियो भने, अहिलेसम्म जति पनि प्लान थिए त्यो देशका अथोरिटीसँग मिलेर प्लान बनाइरहेको थियो, जस्तै फाइनेन्स मिनिस्ट्री अफ फाइनेन्स, सेन्ट्रल ब्याङ्क, यिनीहरू हाई अथोरिटीसँग है, माथिकै अथोरिटीसँग मिलेर अहिलेसम्म प्लान एडप्ट भइरहेको थियो। अब यो प्लान उनीहरूलाई एडप्ट गर्ने हो कि पब्लिकलाई एडप्ट गर्ने हो? डेफिनेटली पब्लिकलाई एडप्ट गर्ने हो, तर पब्लिक जुन डोमेस्टिक स्टेक होल्डरहरू छ तिनीहरूलाई त बाइपास गरेको थियो, उनीहरूलाई त पार्टिसिपेट गराएको थिएन यो प्लान एक्टिभेसनमा, र त्यसले गर्दाखेरि यो प्लानहरू फेल खाएको भन्ने कन्क्लुजन निकाल्यो, ठिक छ। सो बेसिकली के हो, मिनिस्ट्री अफ फाइनान्स, सेन्ट्रल ब्याङ्कहरूसँग मिलेर एडप्ट इम्प्लिमेन्ट गरायो, तर जुन डोमेस्टिक स्टेक होल्डरहरू हुन्छ, गाउँ गाउँका मान्छेहरू जसमा त्यो प्लान एडप्ट गर्ने हो, उनीहरूको फिलिङहरू, उनीहरूको भावनाहरू, या उनीहरूलाई नै पार्टिसिपेट गराएन, उनीहरूलाई नै बाइपास गरायो, र त्यसले गर्दाखेरि चाहिँ जुन यो फोरेन एडको कन्सेप्ट थियो त्यो अहिलेसम्म पनि फेल भयो भन्ने कुरा यिनीहरूले कन्क्लुजन निकाल्यो। तर यो अझ पनि हामी 2000 छौँ। अब के भयो भनेपछि, यो डिबेट जहिले पनि कन्टिन्यू भयो कि जति पनि एड आउँछ पुअर कन्ट्रिजमा त्यसको आउटकम पनि पुअर नै भयो, होइन? कहिले पनि यो एडले यस्ता देशहरूलाई सक्सेस दिन सकेन, इभन द कन्डिसन के भयो, वर्स वर्स जान थाल्यो। र धेरै रिसर्चेस रिसर्चरहरूले के कन्क्लुजन निकाल्यो भने, यो एडहरूमा एड फेल हुनुको मुख्य कारण भनेको चाहिँ, एडहरू प्रोभाइड गर्दाखेरि डोनरले आफ्नो इन्ट्रेस्ट हेर्न थाल्छ रेदर देन डेभलपमेन्टल अर ह्युमेनिटेरियन रिजन। सो कुनै देशमा एड दिनु छ होइन भने डोनरले आफ्नो इन्ट्रेस्ट हेरेर डोनेट गर्छ, तर त्यो देशको डेभलपमेन्ट एस्पेक्टलाई त्यति फोकस गरेको हुन्न, ह्युमेनिटेरियन रिजनहरू भन्दा उसको आफ्नो इन्ट्रेस्ट केमा छ त्यही काम गराउँछ। जस्तै नेपालमा हेर्नुहोस्, एयरपोर्ट बनाउने होइन त्यो ट्रेन छ नि त, तर अब देशलाई एयरपोर्टको, त्यो एयरपोर्टको आवश्यकता छ कि छैन? एकै देशमा चार चार इन्टरनेसनल एयरपोर्टको, होइन? त्यही पनि यति सानो देशमा, त्यही पनि 100 किलोमिटरभित्र। सो यस्ता धेरै क्वेसनहरू आउँछ कि, त्यही भएर एड जतिसुकै आओस् तर डोनरले कुन ठाउँमा एड दिइरहेको छ, आफ्नो इन्ट्रेस्टको आधारमा डोनरले एड दिन्छ, र त्यसले गर्दाखेरि देशमा विकास भएको होइन भन्ने कन्क्लुजन निकाल्यो, ठिक छ। सो त्यसले गर्दाखेरि चाहिँ एउटा म्युचुअल रेस्पोन्सिबिलिटी हुनुपर्छ दुइटै डोनर र रिसिपेन्टको, होइन? जसले एड पाउने हो र डोनर हो, दुइटैले मिलेर म्युचुअल एग्रिमेन्टका अनुसार गयो भने चाहिँ एड सक्सेसफुल हुन्छ भन्ने कुराहरू आयो। र त्यसपछि यो दुइटै लाई के गर्न थाले त, अब ओके फाइन, दुइटै मिलेर अब अलाइन गर्ने, डोनर र रिसिपेन्ट दुइटैले मिल्नुपर्छ भन्ने कुराहरू लिएर आए। र यो के भयो भनेपछि, फर्स्ट डोनर र रिसिपेन्ट गभर्मेन्टको अलाइन हुने, होइन? जुन फोरेन एड अब आउँदाखेरि चाहिँ डोनर र रिसिपेन्ट गभर्मेन्टको दुइटैको अलाइन हुनुपर्छ, हार्मोनाइजेसन हुनुपर्छ भनेर उनीहरूले फर्स्ट रोम डिक्लेरेसन अन एड अन हार्मोनाइजेसन साइन गर्यो। कहिले भन्दाखेरि 2003 अब सबै सबक सिक्यो कि एक पार्टीले मात्र जेसुकै गरे पनि कहिल्यै विकास नहुने रहेछ, दुइटैजना जबसम्म म्युचुअली जान सक्दैनन् तबसम्म देश विकास हुँदैन, जतिसुकै फोरेन एड आए पनि भन्ने कुरा निकाल्यो। र के भयो भनेपछि, 2003 रोम डिक्लेरेसन अन एड हार्मोनाइजेसनमा सिग्नेचर भयो, ठिक छ। सो पछितिर प्यारिस डिक्लेरेसन भयो, एड प्यारिस डिक्लेरेसन अन एड इफेक्टिभनेस 2005 यहाँ पनि साइन भएको छ। र यसमा चाहिँ 5 मुख्य प्रिन्सिपलहरू थिए, सिद्धान्तहरू। एउटा के, कन्ट्रीको अनरसिप हुनुपर्छ, जुन डोनेसन आउँछ रिसिपेन्ट कन्ट्रीमा त्यो रिसिपेन्ट कन्ट्रीले अनरसिप लिनुपर्छ आफ्नो कामको, ठिक छ। डोनरको अलाइनमेन्ट हुनुपर्छ, डोनर र रिसिपेन्ट दुइटै अलाइन, आफ्नो मात्रै इन्ट्रेस्टमा डोनरले पनि दिनुहुन्न, ठिक छ। र कन्ट्रीले के गर्नुपर्छ, कन्ट्री र डोनरको इन्ट्रेस्ट मिल्नुपर्छ, र जहाँ पैसा चाहिने हो त्यहाँ पैसा खर्च गर्नुपर्छ। दुई, हार्मोनाइजेसन अफ प्रोसिजर्स, एउटा युनिफर्म आओस् काम गर्ने प्रोसिजरमा, ठिक छ। इन्फर्मेसन सेयरिङ हुनु पर्यो, डोनरले रिसिपेन्टलाई दिइराख्नु पर्यो, रिसिपेन्टले डोनरलाई दिइराख्नु पर्यो,
इन्फर्मेसन एकअर्कोमा सेयर गरिराख्नु पऱ्यो के भएको छ। त्यसपछि म्यानेजिङ फोर एन्ड मेजरिङ अफ रिजल्ट, सो त्यसका रिजल्टहरू मेजर गरिराख्नुपर्छ, कतिको सक्सेसफुल भइरहेको छ, अहिलेसम्म त्यो रिजल्टहरू पनि मेजर गरिन्थेन पहिला के भएको छ भनेर। सो टाइम एन्ड अगेन त्यो कुनै एउटा प्रोजेक्ट स्टार्ट गरेको छ भने त्यो प्रोजेक्ट कहाँ पुग्यो, कस्तो भयो, कतिसम्म पुग्यो, त्यसको रिजल्टहरू मेजर गरिराख्नु पर्ने। र फाइनली म्युचुअल एकाउन्टेबिलिटी, यदि केही बिग्रियो भने त्यो त्यसमा चाहिँ दुइटैले एकाउन्टेबिलिटी लिन सक्नु पर्यो भनेर यो पाँचवटा सिद्धान्त थियो प्यारिस डिक्लेरेसनमा, यो एड इफेक्टिभनेस बनाउन नै गरेको थियो। अब अझ पनि एड इफेक्टिभनेस नहुँदाखेरि के भयो भने न्यू अर्को ट्रिपल ए मा साइन गर्यो। ट्रिपल ए भनेको के हो भन्दाखेरि एक्रा एजेन्डा फर एक्सन, ट्रिपल ए है। सो एक्रा एजेन्डा फर एक्सन 2008 आयो, यो 2008 अझ अर्को सिग्नेचर भयो। हेर्नुहोस् त कति धेरै सिग्नेचर भइरहेछ यहाँ। रोम डिक्लेरेसन भइसक्यो, रोम डिक्लेरेसन पछि प्यारिस डिक्लेरेसन भयो, प्यारिस डिक्लेरेसन पछि यहाँ ट्रिपल ए 2008 आयो। अब यसमा के आएको थियो भनेपछि फरक, यसमा आयो इन्क्लुसिभ पार्टिसिपेसन। इन्क्लुसिभ पार्टिसिपेसन भनेको अरू जति पनि स्टेक होल्डरहरू छन् त्यसलाई पनि पार्टिसिपेट गराउने। जुन रोम डिक्लेरेसनमा 5 कुरा थियो त्यसमा एउटा कुरा छुटेको थियो, त्यहाँ डोनर र रिसिपेन्टको मात्र कुरा आइरहेको थियो, अब होइन, इन्क्लुसिभ पार्टिसिपेसन हुनुपर्छ। र अर्को क्यापेसिटी डेभलपमेन्ट गर्नुपर्छ, ट्रेनिङहरू दिने, यो होइन क्यापेसिटी नै नभइकन कसरी हामीले विकास गर्न सक्छौँ भन्ने कुरा आयो। र पहिला के गर्ने, ट्रेनिङहरू प्रोभाइड गर्ने, थुप्रै कुराहरू यहाँ पनि इम्प्लिमेन्ट गर्यो र त्यसले पनि काम गरेन है 2008। त्यसपछि पनि अझ के गर्यो त 2011 के अर्को साइन भएको छ, द फोर्थ हाई लेभल फोरम अन द एड इफेक्टिभनेस हेल्ड इन भुजन है। सो प्यारिस भयो, एक्रा भयो, अब भुजन, भुजन एग्रिमेन्ट गरेको छ 2011। ओके फाइन, यति हुँदा हुँदै अब यसले के गर्यो भन्दाखेरि प्राइभेट सेक्टरलाई पनि ल्याउनु पर्छ भन्ने कुराहरू ल्याए, ठिक छ। अहिलेसम्म प्राइभेट सेक्टरको रोल थिएन, सो 2011 पुग्दा पुग्दा जबसम्म यो एडहरूमा प्राइभेट सेक्टरलाई पनि मिसा मिक्स गर्न सकिँदैन तबसम्म यो एड इफेक्टिभनेस हुँदैन भन्ने कुराहरू उनीहरूले ल्यायो। र 2011 अब ग्लोबल पार्टनरसिपको रूपमा प्राइभेट सेक्टरहरूलाई पनि ल्याउनु पर्छ भन्ने एउटा प्लान बन्यो। र अब त्यसपछि के भयो भनेपछि स्लोली एन्ड स्लोली 2015 पुग्दा पुग्दा सस्टेनेबल डेभलपमेन्ट गोलहरू आयो, होइन। अब जति पनि फोरेन एडहरू हुन्छ त्यो चाहिँ अब यो सस्टेनेबल डेभलपमेन्ट एसडिजीहरूमा लगाउनु पर्छ र एसडिजीहरू 2030 अचिभ गर्ने भन्ने कुराहरू विश्वभरिमा आयो। र फाइनली के भयो भने सबलाई 17 गोलहरू दिइयो, 169 टार्गेट, होइन, यो सबै कुराहरू निर्धारण भयो। र अब चाहिँ बेसिकली यिनीहरूको मेजरमेन्ट गर्ने टेक्निकहरू पनि प्रोभाइड गर्यो। अहिलेसम्म कन्फ्युजन थियो कुन ठाउँमा विकास गर्ने कुन ठाउँमा नगर्ने, फाइनली 2015 पुग्दाखेरि चाहिँ अब के भयो त सस्टेनेबल डेभलपमेन्ट गोलहरूलाई ल्यायो। र अब कुन कुन ठाउँमा विकास गर्ने, 17 गोलहरू, 169 टार्गेटहरू, अब यसको पनि के छ त सबै मेजरमेन्टहरू सबै रेडी गर्यो। यो कुरा हामीले इकोनोमिक सर्वेमा डिस्कसन गरिसकेका छौँ र यसकै आधारमा के गर्ने त अब जति पनि एडहरू आउँछ यसमा लगाउने भन्ने कुरा आयो। र फर्दर के भयो भनेपछि अब अफिसियल डेभलपमेन्ट एसिस्टेन्सले यत्रा 2030 17 गोल र 169 टार्गेटहरू अचिभ गर्न समस्या हुन्छ भन्ने देखायो। अब अहिलेसम्म अफिसियल डेभलपमेन्ट एसिस्टेन्स आइरहेको थियो, अब यसले मात्रै त्यो काम गर्न सक्दैन। अब मैले अघिसम्म भनेको आइएमएफ वर्ल्ड ब्याङ्क जति पनि प्रोग्राम ल्याइरहेको थियो त्यो ओडिए अन्तर्गत थियो है, ओडिए मैले अगाडि नै भनिदिइसकेको छु। अब के भयो त्यसपछि के गर्न थाले भनेपछि एउटा थर्ड इन्टरनेसनल कन्फरेन्स अन फाइनेन्सिङ फर डेभलपमेन्ट, होइन, कन्भेन्ट इन अडिस अबाबा ह्याड इम्फसाइज अन द निड फर अल रेलिभेन्ट एक्टर्स टु इन्भेस्ट इन दि न्यू एजेन्डा थ्रु ब्लेन्डेड फाइनेन्स विच कम्बाइन्स अवेरनेस। के भयो भनेपछि जुन 2030 सस्टेनेबल डेभलपमेन्ट गोल अचिभ गरिसक्नुपर्छ भन्ने थियो त्यसमा चाहिँ ओडिएले मात्रै तपाईँलाई सपोर्ट, ओडिएबाट फाइनेन्स भएर मात्र सपोर्ट हुन्छ भन्ने थिएन। र अब के भयो भनेपछि अडिस अभावामा एउटा एग्रिमेन्ट भएको छ, उनीहरूले के गर्यो भनेपछि अब चाहिँ सबै एक्टरहरू, जति पनि एक्टर, एक्टर भनेको फेरि हिरो हिरोइनहरू भनेको होइन, जति पनि तपाईँको प्राइभेट सेक्टरहरू छ, डोमेस्टिक स्टेक होल्डरहरू छ, होइन, अन्टरप्रेनरहरू छन्, जति पनि छन् एक्टरहरू यो इकोनोमीमा
यिनीहरू सबैले इन्भेस्ट गर्नुपर्छ। कसरी भनेपछि ब्लेन्डेड फाइनेन्सका रूपमा नयाँ नयाँ मार्केटमा गएर, अब अमेरिकनहरूले अमेरिकामा मात्रै इन्भेस्ट गर्ने होइन, उनीहरूले इन्भेस्ट विथ रेस्पोन्सिबिलिटी गर्नु पर्यो। नयाँ मार्केटमा अपर्च्युनिटी पनि हुन्छ, प्लस उनीहरूलाई एउटा डेभलपमेन्ट फाइनेन्सिङ जस्तो पनि हुन्छ भनेर अब के गर्न थाले त, अब यसरी हरेक इकोनोमीमा भएका रेलिभेन्ट एक्टरहरूलाई चाहिँ सबैलाई समावेश गर्न थाले। र यसमा चाहिँ कन्सेसनल पब्लिक फाइनेन्सहरूदेखि लिएर नन कन्सेसनल प्राइभेट फाइनेन्सहरूलाई इन्क्लुड गरियो। पब्लिक र प्राइभेट सेक्टरको एक्सपर्टाइजलाई युज गरेर मात्र 2030 सस्टेनेबल डेभलपमेन्ट गोललाई अचिभ गर्न सकिन्छ भन्ने कुरा आयो। त्यसपछि अझ यो प्यारिस क्लाइमेट चेन्जको एग्रिमेन्ट भएको छ। अहिले अस्ति भर्खर मैले त्यो क्लाइमेट चेन्ज सम्बन्धी एकदम डिटेलमा डिस्कसन गरिसकेको छु। 1.5 डिग्रीसम्म यसलाई ल्याउनु छ, 1.5 भन्दा बिलो नै यसलाई मेन्टेन गर्नु छ भन्ने छ। र यसका निमित्त पनि लगभग डेभलपिङ कन्ट्रिजहरूमा त त्यही पुराना मसिनहरू, पेट्रोल डिजल, हाइली कार्बन फाल्ने इन्डस्ट्रिजहरू छन्। र त्यसलाई कम्प्लिटली चेन्ज गर्नको निमित्त लगभग $11.5 ट्रिलियनको जति आवश्यकता पर्छ भन्ने देखिएको छ। ठिक छ, क्लाइमेट चेन्जको पनि फाइनेन्सिङ छ। अब त्यसको निमित्त लगभग $11.5 ट्रिलियनको आवश्यकता पर्छ अरे यो डेभलपिङ कन्ट्रिजहरूलाई मात्रै फाइनेन्सिङ गर्नलाई। ठिक छ, र हरेक डेभलप कन्ट्रिजले के भनेको थियो भने हामी आफ्नो जिडिपीको हरेक वर्ष 0.7% ग्रान्टको रूपमा दिन्छौँ भनेको थियो 2030 सम्म, तर त्यो सक्सेस हुन सकेन, दिँदै दिएन होइन। फर्दर उनीहरूले के भनेको थियो, हरेक वर्ष हामी 100 बिलियन पर इयर प्रोभाइड गर्छौँ 2020 होइन, त्यो पनि भएन, त्यो पनि दिन सकेको छैन। सो अल्टिमेटली फरेन एडको कुरा त्यहीसम्म रहेको छ। यही हो कहानी, कहाँदेखि नेपालले स्टार्ट गरेको फर्स्ट टेक्निकल एसिस्टेन्स तपाईँको युएसएबाट फर्स्ट बजेटबाट आएकोदेखि लिएर तपाईँको यहाँसम्म सस्टेनेबल डेभलपमेन्ट गोलसम्मका सबै कुरा हामीले डिस्कसन गऱ्यौँ। र नेपालको यदि फरेन एड हेर्ने हो भने पहिला पहिला हेर्नुहोस् ग्रान्ट धेरै आउँथ्यो नेपाललाई, ग्रान्ट है, यो निलो लाइन भनेको ग्रान्ट हो अनि यो ओरेन्ज भनेको लोन हो। सो पहिला नेपाललाई ग्रान्टहरू धेरै आउँथ्यो भने अब के भएको छ, नेपाललाई ग्रान्ट होइन कि नेपाललाई लोन आइरहेको छ। अब हेर्नुहोस् त, यदि लोन र ग्रान्टको पर्सेन्टेज हेर्ने हो भने ग्रान्ट एकदमै थोरै भइसकेको छ र नेपाललाई लोन मात्र आइरहेको छ। लोन आउनु नेपालको लागि मोर डेन्जरस हो। ठिक छ, सो यदि 1970 हेर्ने हो भने 1970मा ग्रान्टको सेयर एकदम धेरै थियो। यो मैले त 2011 2022 सम्मको मात्र देखाएको। पहिला हेर्ने हो भने ग्रान्टको मात्रा धेरै थियो, लोनको मात्रा थोरै थियो, तर अब चाहिँ उल्टा भएको छ, ग्रान्ट धेरै थोरै भएर लोन एकदम हाई भएको छ नेपालमा। सो द्याट इज भेरी डेन्जरस है त। अब नेपाललाई कस्तो सपोर्टहरू धेरै आउँछ त हेर्नुहोस् त, नेपाललाई सबभन्दा बढी सपोर्ट आएको पहिला पहिला प्रोजेक्ट सपोर्टहरू धेरै आएको छ। यो रातो कलर भनेको प्रोजेक्ट सपोर्ट हो, मैले यो अघि तपाईँलाई बुझाएँ होइन, प्रोजेक्ट सपोर्ट, सेक्टर वाइड एप्रोच, प्रोग्राम सपोर्ट, ह्युमेनिटेरियन एसिस्टेन्स। अब हेर्नुहोस् त, पहिला पहिला नेपालमा प्रोजेक्ट सपोर्टहरू धेरै आउँथ्यो, तर अब नेपालमा बजेट रेभिन्यू नेपालको कम र एक्सपेन्डिचर धेरै हुँदाखेरि अब नेपाललाई बजेटरी सपोर्टको जुन पोर्सन छ, यो बजेटरी सपोर्टको पोर्सनहरू बढ्दै गएको छ। ठिक छ, सो अरू सपोर्ट भन्दा नेपालमा दुईवटा सपोर्ट एकदम तपाईँले देख्नुहुन्छ, एउटा नेपालमा प्रोजेक्ट सपोर्ट र अर्को तपाईँले देख्नुहुन्छ बजेटरी सपोर्ट। र यो प्रोजेक्ट सपोर्ट कहिलेकाहीँ डेन्जरस हुन्छ कि, प्रोजेक्ट सपोर्ट गर्दाखेरि उनीहरूले म एयरपोर्ट बनाइदिन्छु भन्छ, कन्डिसनल हुन्छ कि, सो डोनरले एकदम आफ्नो कन्डिसन राखेर गराइरहेको हुन्छ प्रोजेक्ट सपोर्टहरू। अलराइट, ओके, सो नेपालमा ओडिए ओडिएको पर्सेन्टेज हेर्ने हो भने सबभन्दा बढी वर्ल्ड ब्याङ्कको छ। ओडिएबाट दिएको है, ओडिए अफिसियल डेभलपमेन्ट एसिस्टेन्स लिस्ट डेभलप कन्ट्रीको क्याटेगोरी अन्तर्गत दिएको हो यो। भोलिको दिनमा ओडिए 2026 हामी ओडिएमा बाट लोन पाउँदैनौँ र अब नेपाल सरकारले के गर्छ त्यो हेर्न बाँकी छ। अब नेपालको अहिलेको स्थिति हेर्ने हो भने टोटल डेब्ट टु जिडिपी रेसियो तपाईँको 44.30% थियो प्रिभियस क्वार्टर, भने यो क्वार्टरमा घटेर 41.69% भएको छ। कारण के हो भने नेपालको, अब तपाईँले पब्लिक डेब्ट घट्यो, होइन पब्लिक डेब्ट घटेको होइन, जिडिपी बढेको। पहिला 53 खर्बको जिडिपी भन्थ्यो भने अहिले हामी 57 खर्बको जिडिपी बनिरहेका छौँ। त्यसले गर्दाखेरि के भएको, डेब्ट टु जिडिपी रेसियो अहिले 41.69% पुगेको छ। ठिक छ, अब तपाईँले यदि हेर्ने हो भने
पब्लिक एक्सटर्नल डेब्ट र डोमेस्टिक डेब्टको स्ट्याटस हाम्रो देशमा टोटल 41.69% छ भने त्यसमा 21 इज एक्सटर्नल डेब्ट र 20 इज इन्टर्नल डेब्ट रहेको छ। ओके, सो क्रेडिटरका आधारमा कुन डेब्ट हाम्रो सबैभन्दा बढी छ भने चाहिँ हेर्नुहोस्, यो जुन आइडिए भनिरहेको छ नि, यो आइडिए, यो आइडिए आएको ओडिएबाट हो। यो इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन या एजेन्सी, यो वर्ल्ड ब्याङ्कको एउटा शाखा हो, वर्ल्ड ब्याङ्क ग्रुपकै एउटा अर्गनाइजेसन हो। सो ओडिए आउने भनेको आइडिएबाट हो, ठिक छ। सो नेपालमा जुन एक्सटर्नल लोन छ त्यसको सबभन्दा बढी मात्रा भनेको आइडिए हो। अरू देशहरू सामान्य सामान्यहरू छन्, हेर्नुहोस् अब कुन कुन देशहरू छ, तर म्याक्सिमम् पोर्सन भनेको तपाईँको आउने ओडिएबाट हो, ठिक छ। सो ओडिए केसँग रिलेटेड छ? आइडिएसँग छ। अब नेपालमा डोनर हेर्ने हो भने डोनर भनेको चाहिँ दान हो है, यो सबैभन्दा बढी दान दिनेमा, दान भनेको फेरि फिर्ता पैसा जाँदैन। सो सबैभन्दा बढी दान दिनेमा अहिले युएसए पुगेको छ, सेकेन्डमा चाइना छ र थर्ड इन्डिया छ। अब कुरा के हो भने नेपालको जुन ड्याप्टहरू बढिरहेको छ है, कर्जा, जुन फोरेन लोनहरू बढिरहेको छ, फोरेन पनि बढिरहेको छ, डोमेस्टिक पनि बढिरहेको छ, त्यसलाई समाधान गर्नलाई अहिले मिनिस्ट्री अफ फाइनान्स अन्तर्गत अफिस नै छुट्टै खोलिदिएको छ, पब्लिक ड्याप्ट म्यानेजमेन्ट अफिस है, पब्लिक ड्याप्ट म्यानेजमेन्ट अफिस पिडिएमओ खुलेको छ। अब यो अन्तर्गत के छ भने यिनीहरूको काम भनेको के हो भने ऋण व्यवस्थापन नै हो। यिनीहरूले कसरी ऋणलाई व्यवस्थापन गर्न सक्छ, देशको ऋणहरू बढिरहेको छ र यसको व्यवस्थापन गर्नु पर्यो। अब यदि तपाईँले हेर्ने हो भने वैदेशिक ऋण ल यो डोमेस्टिक भयो, यता तपाईँको नदेखिएको होला, यो आन्तरिक ऋण हो, कुल ऋण यो भयो, वैदेशिक यो भयो, आन्तरिक ऋण यो भयो। अब तपाईँले मैले अघि भनिदिइसकेँ वैदेशिक ऋण 21% छ भने तपाईँको आन्तरिक ऋण 20% छ। अब इन्ट्रेस्टिङ कुरा के हो भने ब्याज दर, वैदेशिक ऋणको एभरेज ब्याज ओन्ली 1.15% छ, तर डोमेस्टिक ऋण जुन छ नि, नेपालबाट डोमेस्टिक आन्तरिक ऋण लिएको, त्यसको ब्याज पर्छ 6.14 एभरेजमा। अनि यो 1.15 किन भयो तपाईँलाई थाहा छ, ओडिएबाट पैसा आउँछ, झन् 1%भन्दा बिलो हो, तर अरू देशहरूबाट पनि लिएको कारणले गर्दाखेरि यो 1.15 एभरेजमा पुगेको। तर इन्ट्रेस्टिङ कुरा के छ हेर्नुहोस् त, यति धेरै डिफ्रेन्स छ, भोलि गएर हामी यो ओडिएबाट आउट हुने बित्तिकै त नेपाललाई त ब्याजै तिर्न पनि पैसा नहुन सक्छ, त्यो ध्यान दिनुपर्दछ। अब हेर्नुहोस् ब्याजको मेच्युरिटी है, ब्याजको मेच्युरिटी हेर्नुहोस्, मेच्युरिटी हेर्ने हो भने वैदेशिक ऋणको मेच्युरिटी 12 एभरेजमा 12.6 इयर्स छ, तर डोमेस्टिकको 2.6 इयर मात्रै छ। सोच्नुहोस् त यो पनि कारण के हो, आइडिएबाट हामीले 40 देखि 50 वर्षसम्मको ऋण पाउँछ, त्यही भएर मेच्युरिटी एकदम के हुन्छ, हाई भइदिन्छ। तर नेपालमा सबभन्दा बढी पैसा डोमेस्टिक बोरोइङ हुने भनेको ट्रेजरी बन्डबाट हो, र ट्रेजरी बन्डको म्याक्सिमम् पिरियड भनेको 1 इयर हुन्छ। त्यसले गर्दाखेरि अब अरू पनि हुन्छ, इम्प्लोइमेन्ट बन्डहरू आउँछ होइन, सिटिजन त्यो बन्डहरू सिएटी पनि निकाल्छ, तर कुरा के हो भनेपछि धेरै मात्रा जति भए पनि ट्रेजरी बन्ड त 28 दिनको पनि हुन्छ होइन। सो त्यसले गर्दाखेरि के हुन्छ, डोमेस्टिक बोरिङको एभरेज एभरेज मेच्युरिटी 2.6 मात्रै छ, तर वैदेशिकको 12.6 रहेको छ। सो यसले गर्दाखेरि चाहिँ नेपालमा एक्सटर्नल ऋणले नेपाललाई सपोर्ट गरेको हो इन टर्म्स अफ बजेट फाइनान्सिङ है, रिमेम्बर, नत्र त डोमेस्टिक बोरिङ गर्यो भने बर्बाद छ, नेपाल सरकारले ब्याज पनि तिर्न गाह्रो हुन्छ। अब त्यसकै आधारमा अब जुन मिडियम, अब के गर्छ, पब्लिक डेब्ट म्यानेजमेन्ट अफिसले एउटा स्ट्रेटेजी बनाएको छ है, उसको स्ट्रेटेजीले के भन्छ भने 2082-83 हामी के गर्छौँ भनेपछि हाम्रो जुन डेब्ट टु जिडिपी रेसियो छ त्यो 49.1% राख्नेछौँ, र अहिले कन्स्टेन्ट मूल्यमा हेर्ने भने 44.7% राख्नेछौँ। जुन यो ब्याज भुक्तानी छ त्यो 1.9% एभरेजमा राख्नेछौँ है, 1.9% अहिले कति छ तपाईँले हेर्नुभएको छ। सो कुल ऋणको जुन ब्याज छ 1.5 छ, 1.5, यसलाई कतिसम्म मेन्टेन गर्ने, 1.9, किन बढाइरहेछ तपाईँलाई थाहा छ नि होइन, अब वैदेशिक ऋणहरू पाउँदा गाह्रो छ, तर डोमेस्टिक ऋणहरू आयो भने ब्याज दर महँगो हुन्छ। यहाँ छ, यहाँ कहाँ छ, यहाँ सरी, सो कुल ऋण कति छ, 3.2% सरी इन्ट्रेस्ट रेटको हेरौँ, सो 3.58 छ, 3.58 मा वैदेशिक कति हो, 1.15,
याको छ 6.14, अब के भइरहेछ 3.58बाट घटाएर उसले कति राख्छु भनिरहेको छ, अब 1.9% राख्छु भन्ने कुरा गरिरहेको छ। सार्वजनिक ऋण 1 वर्षभित्र जुन म्याच्योर हुने प्रतिशत छ, अब डोमेस्टिक कति थियो थाहा छ, यो चाहिँ एक वर्ष ऋण कुल सार्वजनिक ऋणको 12.5%। सो 1 वर्षभित्र म्याच्योर हुने यहाँ तपाईँको छ, 1 वर्षभित्र परिपक्व हुने जिडिपीको कति मात्रै छ, 9.90। उसले के अब्जेक्टिभ राखिरहेको छ, 9.90बाट बढाएर, तर यसले घटाइरहेको छ त। सो 1 वर्षभित्र म्याच्युरिटी हुने ऋण यसले घटाइरहेको छ, 6.2% ल्याउने भन्ने कुरा गरेको छ। हाम्रो गृहस्थ उत्पादनमा कति थियो, 9.90, अब यसको चाहिँ म्याच्युरिटी घट्नेवाला छ, 6.2% घटिरहेको छ। सायद दिस इज डेन्जरस फर नेपाल है। ऋण परिपक्व हुने औसत समय कुल सार्वजनिक ऋण पोर्टफोलियोको लागि 9.2 वर्ष, बाहिर ऋणको लागि चाहिँ 13.9 वर्ष, र आन्तरिक ऋण पोर्टफोलियोको लागि 4.6 वर्ष रहने छ भन्ने कुरा गरेको छ। कुल सार्वजनिक ऋणमा ट्रेजरी बिलको हिस्सा 6% झार्ने भनेको छ, जुन अहिले एकदम हाई छ, एभव 30% छ भने अब यसलाई 6% झार्ने भन्ने कुरा राखेको छ। ऋण हेरफेरको औसत समय 9.2 वर्ष पुग्ने भन्ने कुरा गरेको छ। कुल सार्वजनिक ऋण मध्ये 50.1% चाहिँ वैदेशिक ऋण राख्ने र बाँकी रहेको चाहिँ इन्टर्नल ऋण राख्ने भन्ने कुरा गरेको छ। एकदमै क्लास लामो भयो है, सो स्लाइडहरू हेर्नु होला। खासै यति नै हो हाम्रो फोर एडिटको बारेमा। थ्याङ्क यू।